साहित्य सिर्जनाको उत्थान हाम्रो प्रयास साहित्यिक कार्यक्रम मनको लहरको पेजबाट प्रत्यक्ष लाइभमा म जीवन प्रयास उपस्थित भएको छु। आदरणीय मनहरू, आदरणीय र प्रिय मनहरू कहाँबाट हेरिरहनु भएको छ। आज म प्रत्यक्ष लाइभमा उपस्थित भएको छु। अबको करिब 1 घण्टासम्म मलाई मेरा गजलहरूलाई सुनेर प्रतिक्रिया दिनुहुनेछ। यो आशा अपेक्षा मैले मनभरि बटुलेको छु र जसले अहिले मलाई निहालिरहनु भएको छ, आदरणीय तमाम र प्रिय मनहरूमा म जीवन प्रयासको साहित्यिक नमन। आज मनको लहर पेजबाट म प्रत्यक्ष लाइभमा उपस्थित भएको छु। तपाईहरूलाई करिब 1 घण्टा समयसम्म मेरा गजलहरू सुनेर मनोरञ्जन दिलाउने प्रयत्न म यताबाट जीवन प्रयास गरिरहनेछु। मलाई सुनेर साथ दिनुहोला। आदरणीय मनहरू कहाँबाट हेरिरहनु भएको छ। यो बेला साँझ पखको बेलामा म गजल सुनाउने छु। यहाँहरूले सुनिदिनु होला र कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। तपाईँहरूका ती अमूल्य प्रतिक्रियाहरूलाई म मनन गर्नेछु, म अनुसरण गर्नेछु। यो अनुरोध गरेँ तपाईँहरूलाई। अबको करिब 1 घण्टासम्म म तपाईँहरूकै साथमा रहेर सहयात्रा गर्ने प्रयत्न यताबाट जीवन प्रयास गरिरहेको छु। आदरणीय मनहरू कहाँबाट हेरिरहनु भएको छ। 10 जनाले हेरिरहनु भएको छ। अहिले एकेन्द्र छेत्री हाई भनिरहनु भएको छ, हेलो भन्दै हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ, हृदयदेखि नमन गरे। अनि देव छेत्री कुमारी दीप भन्ने नमस्ते सर भन्दै हुनुहुन्छ। नमस्ते, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। सागर विश्वकर्मा हार्दिक नमन भन्दै हुनुहुन्छ। यहाँलाई पनि हार्दिक स्वागत छ। साथी नमस्कार टक्राए। सुप्रिल भाउजूले नमस्कार भन्दै हुनुहुन्छ। नमस्कार, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। अबको करिब 1 घण्टासम्म हेरेर साथ दिनुहोला। हरिश जोशीले नमस्कार भन्दै हुनुहुन्छ। यहाँलाई पनि कार्यक्रममा स्वागत छ। हार्दिक कति राम्रा हुन् भन्दै हुनुहुन्छ एकेन्द्र छेत्री। आँखा चाहिँ नलाइदिनु होला। हार्दिक नमन तथा साहित्यिक अभिवादन सर भन्दै हुनुहुन्छ राजेश छेत्रीले। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ सर। साथी साहित्यिक नमन गरी सञ्चालक जीवन प्रयासजीमा हार्दिक नमन भन्दै हुनुहुन्छ हरिलाल शर्माजीले। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत। साथी नमस्कार टक्रे है। अब करिब 1 घण्टासम्म मलाई हेरेर मेरा गजलहरूलाई सुनेर प्रतिक्रिया दिन नबिर्सिनु होला। हरिलाल शर्मा, नवदुर्गा भवानीले हामीहरू सबैको कल्याण गरून्, सबैलाई विजयादशमी 2077 को हार्दिक मङ्गलमय शुभकामना भन्दै हुनुहुन्छ। धन्यवाद छ, यहाँलाई पनि शुभकामना व्यक्त गर्छु। म त ओछ्यानबाट हेर्दैछु ल, भर्खरै उठेको भन्दै हुनुहुन्छ एकेन्द्र छेत्री। ल धन्यवाद छ, यहाँलाई हेरिरहनु भएको छ, साथ दिइरहनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब धेरै नबोलौँ, धेरैजना हेरिरहनु भएको छ। 18 जना 20 जनाले हेरिरहनु भएको छ। म गजल वाचन गर्छु। यहाँहरूका कमेन्ट म लिइरहनेछु बेला बेलामा। म सुरुमा गजल वाचन गर्छु। यहाँलाई कस्तो लाग्छ त्यस्तै सुनेर प्रतिक्रिया दिन नबिर्सिनु होला, यो अनुरोध गरे। म गजल सुरु गर्छु। हजुर मलाई भन्नुहोस् म कसरी र के को मान्छे। हजुर मलाई भन्नुहोस् म कसरी र के को मान्छे। खुट्टा भएर पनि अरूको खुट्टामा उभिएको मान्छे। हजुर मलाई भन्नुहोस् म कसरी र के को मान्छे। खुट्टा भएर पनि अरूको खुट्टामा उभिएको मान्छे। मसँगै मेरा कयौं सपना किन जलाउनु भो। मसँगै मेरा कयौं सपना किन जलाउनु भो। मसँगै मेरा कयौं सपना किन जलाउनु भो। चिताबाट जुरुक्क उठेर बोल्यो मरेको मान्छे। खुट्टा भएर पनि अरूको खुट्टामा उभिएको मान्छे। यी खोला यी नदीमा पौडिने कुरा के गर्नुहुन्छ मसँग। यी खोला यी नदीमा पौडिने कुरा
के गर्नुहुन्छ मसँग? एक म पनि हुँ आँसुको सागरमा डुबेको मान्छे, एक म पनि हुँ आँसुको सागरमा डुबेको मान्छे। हजुर मलाई भन्नुहोस् म कसरी र के को मान्छे? खुट्टा भएर पनि अरूको खुट्टामा उभिएको मान्छे। उनी आफ्नै भएर पनि आफ्नो भन्न सकेको छैन। उनी आफ्नै भएर पनि आफ्नो भन्न सकेको छैन। उनी आफ्नै भएर पनि आफ्नो भन्न सकेको छैन। वर्षौंदेखि उनी फुल म गमला बनेको मान्छे। उनी आफ्नै भएर पनि आफ्नो भन्न सकेको छैन। उनी आफ्नै भएर पनि आफ्नो भन्न सकेको छैन। वर्षौंदेखि उनी फुल म गमला बनेको मान्छे। खुट्टा भएर पनि अरूको खुट्टामा उभिएको मान्छे। हजुर मलाई भन्नुहोस् म कसरी र के को मान्छे? भिर भन्दा पनि खतरा हुँदो रहेछ जिन्दगी बुझेँ। अन्तिम शेर। भिर भन्दा पनि खतरा हुँदो रहेछ जिन्दगी बुझेँ। भिर भन्दा पनि खतरा हुँदो रहेछ जिन्दगी बुझेँ। यार उठ्नै नसक्ने रहेछ जिन्दगीबाट लडेको मान्छे। यार उठ्नै नसक्ने रहेछ जिन्दगीबाट लडेको मान्छे। खुट्टा भएर पनि अरूको खुट्टामा उभिएको मान्छे। हजुर मलाई भन्नुहोस् म कसरी र के को मान्छे? धन्यवाद। पहिलो गजल वाचन गरेर सकाएको छु आदरणीय मनहरू। कस्तो सुनिरहेको छ मेरो आवाज अनि कस्तो भइरहेको छ कार्यक्रम, यो सुझाव दिन नबिर्सिनुहोला, यो अनुरोध गरेँ यहाँहरूलाई सम्पूर्णलाई। यतिखेर धेरै मनहरूले हेरिरहनु भएको छ, 30 जना सर्जकहरूले हेरिरहनु भएको छ। रूपमा साहित्यिक नमन टक्राउँछु र कार्यक्रममा साथै स्वागत गर्न चाहन्छु। हेरिरहनु भएको छ। दिपा गोर्खाली साहित्यिक नमन भन्दै हुनुहुन्छ, यहाँलाई पनि नमस्कार साथी, कार्यक्रममा स्वागत छ। सागर विश्वमा आज एकल वाचन हो गुरु भन्दै हुनुहुन्छ। कसको कमेन्ट, कसैले सायद रचना पठाउनु भएको थियो आफ्नो, आज एकल रचना वाचन हो, यो जानकारी तपाईँहरूलाई गराएँ। सावित्री सप्रिल भाउजूले गजल सुरु गरौँ ल भन्नुभएको छ। धन्यवाद। म एक गजल सुरु गर्नेछु। ल पढ्यो भन्दै हुनुहुन्छ एकेन्द्र छेत्रीले। धन्यवाद छ यहाँलाई। ल पार्नुहोस्, जे पार्नुहुन्छ पार्नुहोस् मारी। हार्दिक नमन स्वागत छ भन्नुहुन्छ। आहा गजब भन्दै हुनुहुन्छ शङ्कर भाइले। एकेन्द्र छेत्रीले खुट्टा भएर पनि अरूको खुट्टामा उभिएको मान्छे वा भन्दै हुनुहुन्छ। धन्यवाद छ यहाँलाई। जाओस् भन्दै हुनुहुन्छ सागर विश्वकर्माले वा गजब भन्दै हुनुहुन्छ। यहाँका कमेन्टहरू धेरै आइरहेका छन्। आहा भन्दै हुनुहुन्छ सावित्री सप्रिल भाउजूले। अनि सागर विश्वमा आहा भन्दै हुनुहुन्छ, बहुत हो भन्दै सागरले। अनि शङ्कर भाइले आहा मिठो हुनेछ। अर्पणा आपागाई अर्पणा अनुरागले नमन सबैलाई भन्नुभएको छ। यहाँलाई पनि नमन। कार्यक्रममा साथै स्वागत छ, हार्दिक स्वागत गरी। कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिन नबिर्सिनु होला, यो अनुरोध गरेँ। एकदमै राम्रो सुनिएको छ, मजाले वाचन गर्नु भन्नुभएको छ सावित्री सप्रिल भाउजूले। हस् धन्यवाद जानकारीको लागि। यहाँलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्छु र म गजल वाचन गर्नेछु। निश्चल सङ्गमले नमस्ते सर भन्दै हुनुहुन्छ। नमस्कार यहाँलाई पनि। कार्यक्रममा हार्दिक स्वागत छ। नारायण विशीले मनी आयो है भन्नुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ साथी। कार्यक्रममा नमस्कार गरी है यहाँलाई सबैमा नमस्कार भन्नुभएको छ, फेरि पनि नमस्कार। अनि बबिता भुजेल आउनुभएको छ, सबैलाई नमस्कार भन्दै हुनुहुन्छ। यहाँलाई पनि हृदयदेखि नै हार्दिक नमस्कार गरेँ र कार्यक्रममा स्वागत छ यहाँलाई है। एकेन्द्र छेत्री हाँसिरहनु भएको छ, खै किन के कारणवश हाँस्नुभयो त्यो मलाई थाहा छैन। अनि अत्यन्त सुन्दर गजल, हार्दिक बधाई सर भन्दै हुनुहुन्छ पुष्प घिमिरे काँडाले सरले। यहाँलाई हार्दिक धन्यवाद सर, नमस्कार छ र कार्यक्रममा स्वागत छ। धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ। मनी आए बाटो खाली गर्नुहोस् है भन्दै हुनुहुन्छ बबिता भुजेलले। ल यता खाली छैन है, पुरै खाली छ नि, जति आउनुहोस्। मेरो पनि नाम आयो है सागर विश्वकर्मा सर भन्नुहुन्छ शङ्कर भाइले। आइहाल्छ नि हो, कमेन्ट तपाईँ गर्दै गर्नुहोस्, म नाम लिनु त म छँदैछु नि त यता, केलाई चिन्ता गर्नुभएको। प्रवेश कुमार शङ्कर सर नमस्कार हजुर भन्दै हुनुहुन्छ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। गजल सुनाउँ न भन्दै हुनुहुन्छ।
अर्पण आली। हस् म गजल सुनाउँछु। ल अर्को गजल सुनाए है त। ल गजल सुरु गरे। कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला। मेरो हैसियतसम्म नभएपछि आँखामा बस्ने, मेरो हैसियतसम्म नभएपछि आँखामा बस्ने, मेरो हैसियतसम्म नभएपछि आँखामा बस्ने, रहर गरेको हुँ पाउजु भएर तिम्रो खुट्टामा बस्ने। मेरो हैसियतसम्म नभएपछि आँखामा बस्ने, मेरो हैसियतसम्म नभएपछि आँखामा बस्ने, रहर गरेको हुँ पाउजु भएर तिम्रो खुट्टामा बस्ने। हजुरको राजधानी झिलिमिली भएर म के गरौँ, हजुरको राजधानी झिलिमिली भएर म के गरौँ। अझै पनि कयौँ छन् मेरो सुदूरको अँध्यारोमा बस्ने, अझै पनि कयौँ छन् मेरो सुदूरको अँध्यारोमा बस्ने, रहर गरेको हुँ पाउजु भएर तिम्रो खुट्टामा बस्ने। यो समयले जवान बनाए पनि बुढो बनाए पनि, यो समयले जवान बनाए पनि बुढो बनाए पनि, मलाई अझै पनि खुब रहर लाग्छ बच्चामा बस्ने, मलाई अझै पनि खुब रहर लाग्छ बच्चामा बस्ने, रहर गरेको हुँ पाउजु भएर तिम्रो खुट्टामा बस्ने। जिन्दगी खोज्दा खोज्दै जिन्दगी सकिँदो रहेछ, जिन्दगी खोज्दा खोज्दै जिन्दगी सकिँदो रहेछ। अरे यार जिन्दगी खोज्दा खोज्दै जिन्दगी सकिँदो रहेछ। मृत्यु रहेछ जो नखोज्दै मान्छे, मृत्यु रहेछ जो नखोज्दै आएर मान्छे चितामा बस्ने, रहर गरेको हुँ मैले पाउजु भएर तिम्रो खुट्टामा बस्ने। मेरो हैसियतसम्म नभएपछि तिम्रो आँखामा बस्ने। बाहिर बस्यो भने दुनियाँ शिकार हुन्छ थाहा छ अन्तिम शेर, बाहिर बस्यो भने दुनियाँ शिकार हुन्छ थाहा छ, बाहिर बस्यो भने दुनियाँ शिकार हुन्छ थाहा छ। त्यसकारण बाघले निर्णय गरेको हो गुफामा बस्ने, त्यसकारण बाघले निर्णय गरेको हो गुफामा बस्ने। मेरो हैसियतसम्म नभएपछि तिम्रो आँखामा बस्ने, रहर गरेको हुँ पाउजु भएर तिम्रो खुट्टामा बस्ने। धन्यवाद, मैले दोस्रो गजल वाचन गरेर सकाएँ। आदरणीय मनहरू कस्तो लागिरहेको छ, कस्तो सुनिरहेको छ, प्रतिक्रिया जरुर दिनुहोला, नबिर्सिनुहोला प्रतिक्रिया दिन। यो अनुरोध गरे कसले हेरिरहनु भएको छ एकछिन कमेन्ट लिउँ जस्तो लाग्यो र एकछिन कमेन्ट हेरेर हुरु भन्दै हुनुहुन्छ निश्चल सङ्गम। गफाडी भन्दा गजल सुनाउ न भन्दै हुनुहुन्छ एकेन्द्र छेत्रीले। यस मैले सुनाइरहेको छु, तपाईँ सुनिरहनुहोस् है त। के छ बबी भन्दै हुनुहुन्छ सङ्घर्ष। ल गजल सुनाउ न के अरे, ल सुनाइरहेको छु त सुनिरहनुहोस्। आज एकल हो सर अरे, वाह गजब एकेन्द्र छेत्रीले भनिरहनु भएको छ। नारायण विशी सरले ल गजल ल जाओस् सर गजल जाओस् भन्दै हुन्छ। कमेन्ट म बढी दिन्छु के अरे बबिता भुजेललाई धन्यवाद छ यहाँलाई कमेन्ट पढिदिने मलाई सहयोग गरिदिएकोमा यहाँलाई हार्दिक धन्यवाद छ। क्या बात सर भन्दै हुनुहुन्छ प्रवेश कुमार सङ्घर्षले, यहाँलाई धन्यवाद छ सर। हो भन्दैछ निश्चलले। आहै बबिता भुजेलले आहै भनिरहनु भएको छ, धन्यवाद छ यहाँलाई। अब आफकै अर्पण अनुरागले अँध्यारोमा बस्ने भन्दै हुनुहुन्छ, धन्यवाद छ यहाँलाई। प्रवेश कुमार सङ्घर्ष कडा भन्दै हुनुहुन्छ, आँखामा बस्ने बबिता भुजेलले भन्छ, धन्यवाद यहाँलाई। नारायण विशीले आहा भन्दै हुनुहुन्छ, प्रवेश कुमार सङ्घर्षले आहा आहा गजब भनिरहनु भएको छ, यहाँलाई धन्यवाद छ। दीपक खड्काले वाह खुट्टाको पाउजु भएर बस्ने भन्दै हुनुहुन्छ, धन्यवाद यहाँलाई। कडा बुढा भन्दै हुनुहुन्छ नारायण विशीले, यहाँलाई धेरै धेरै धन्यवाद। हृदयदेखि हार्दिक आभार प्रकट गर्छु। एकेन्द्र छेत्रीले अझै पनि कयौँ छन् मेरो सुदूरको अँध्यारोमा बस्ने भन्नुभएको छ, वाह भन्नुभएको छ, धन्यवाद छ यहाँलाई, हार्दिक धन्यवाद। प्रवेश कुमार सङ्घर्ष बहुत भन्नुभएको छ, धन्यवाद छ यहाँलाई। बबिता भुजेल वाह भन्नुभएको छ, मलाई अझै पनि खुब रहर लाग्छ बच्चामा बस्ने भन्नुभएको छ। सावित्री सोफ्रिल भाउजूले, यहाँलाई धेरै धेरै धन्यवाद छ। प्रवेश कुमार सङ्घर्ष क्या बात भन्दै हुनुहुन्छ, बच्चामा बस्न मिल्दैन अब जुन काका दारी फुलिसकेछ भन्दै बबिता भुजेलले भन्नुहुन्छ।
रहर न हो है, अब बस्न त कहाँ मिल्थ्यो र, अब रहर गरिहाल्छ, मन न हो रहर गर्छ। मिठो गजल, राम्रो वाचन भन्दैछन् आपा अर्पणाले, धन्यवाद छ यहाँलाई। धेरैले कमेन्ट गरिरहनु भएको छ, भटाभट सबैको कमेन्ट आइरहेको छ। श्रृङ्गार भावपूर्ण गजल भन्दै हुनुहुन्छ हरिलाल शर्मा, धन्यवाद छ यहाँलाई। खतरा छैन जाओस् न अरे एकेन्द्र छेत्रीले खतरा छैनवाला अरे। ल त्यहीवाला अहिले वाचन गरिदिन्छु है त। ल गजल सुरु गर्छु। कमेन्ट धेरै छ, म कमेन्ट एकछिनपछि लग्नेछु, त्यसको लागि क्षमा प्रार्थी छु यहाँहरू माझ। म गजल सुनाउँछु, जस्तो लाग्छ त्यस्तै सुनेर प्रतिक्रिया दिन नबिर्सिनु होला, यो अनुरोध गरी म गजल सुनाउँछु। यो जिन्दगी लगेर घाटमा राखियो अब खतरा छैन। यो जिन्दगी लगेर घाटमा राखियो अब खतरा छैन। यो जिन्दगी लगेर घाटमा राखियो अब खतरा छैन। मलाई कसैले मार्न खोजेको थियो अब खतरा छैन। मलाई कसैले मार्न खोजेको थियो अब खतरा छैन। यो जिन्दगी लगेर घाटमा राखियो अब खतरा छैन। खुसी हुनुहोस् ए पुतलीहरू मुस्कुराउनुहोस्। खुसी हुनुहोस् ए पुतलीहरू मुस्कुराउनुहोस्। खुसी हुनुहोस् ए पुतलीहरू अब मुस्कुराउनुहोस्। भर्खर दियोमा तेल सकियो अब खतरा छैन। भर्खर दियोमा तेल सकियो अब खतरा छैन। मलाई कसैले मार्न खोजेको थियो अब खतरा छैन। फुलले बेला बेला चुडिनु पर्थ्यो, नजर लाग्नु पर्थ्यो। फुलले बेला बेला चुडिनु पर्थ्यो, नजर लाग्नु पर्थ्यो। प्रेमीले बोट जरीबाट उखेलिदियो अब खतरा छैन। मलाई कसैले मार्न खोजेको थियो अब खतरा छैन। म एक्लो हुँदा त झम्टिन खोज्थे हर कोही पनि। म एक्लो हुँदा त झम्टिन खोज्थे। म एक्लो हुँदा त झम्टिन खोज्थे हर कोही पनि। बाटोमा एक अर्को दुश्मन भेटियो अब खतरा छैन। बाटोमा एक अर्को दुश्मन भेटियो अब खतरा छैन। मलाई कसैले मार्न खोजेको थियो अब खतरा छैन। वर्षौंदेखि हुर्कन पाएको थिएन भुइँको झारले पनि। वर्षौंदेखि हुर्कन पाएको थिएन भुइँको झारले पनि। अन्तिम शेर। वर्षौंदेखि हुर्कन पाएको थिएन भुइँको झारले पनि। वर्षौंदेखि हुर्कन पाएको थिएन भुइँको झारले पनि। ओझेल पार्ने अग्लो रुख भाँचियो अब खतरा छैन। मलाई कसैले मार्न खोजेको थियो अब खतरा छैन। यो जिन्दगी लगेर घाटमा राखियो अब खतरा छैन। धन्यवाद, मैले गजल वाचन गरेर सकाएँ। अब खतरा छैन मन परेको गजल भन्दै हुनुहुन्छ बबिता भुजेलले, यहाँलाई धन्यवाद छ। नयाँ नयाँ सुन्न पर्यो क्या, त्यो पुरानो हो अरे सागर विश्वकर्मा। ल नयाँ पनि सुनाउँछु, छ नयाँ पनि छ, राखेको छु मैले। एक दुई तिनवटा छ नयाँ पनि, सुनाउने हो नि। अहिले बुढो भएर बस्ने भन्न बुढा अरे निश्चल सङ्गमले। ल हस् म बुढी भएर बस्नुलाई नि के भइगयो र, कसको बुढो बन्ने त्यो पहिला फिक्स गराउन हो। के साह्रो निष्ठुरी भन्दैछन् बबिता भुजेललाई, मार मुझे। ठिक छ सरकार, कसको कमेन्टभित्रको रिप्लाई पढिरहेछु कि मैले। अब खतरा छैन भन्दै हुनुहुन्छ अर्पणाले, धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद। मतला आगो भन्नुहुन्छ अतिश आचार्य सरकारले, धन्यवाद छ यहाँलाई, हार्दिक स्वागत छ कार्यक्रममा। साथी नमन टक्राउँछु। दियोमा तेल सकियो अब खतरा छैन वाउ भन्दैछन् अर्पणाले, धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद। अब खतरा छैन भन्दैछन् सावित्री सौग्रिल भाउजूले, धन्यवाद छ यहाँलाई। मनमा बसेको गजल हो भन्दैछन् सागरले, धेरै धेरै धन्यवाद। दियोमा तेल सकियो अब खतरा छैन वा भन्छन् बबिता भुजेल आमैले यहाँलाई धेरै धेरै धन्यवाद। नारायण बिसीले आहा भन्दै हुनुहुन्छ, धन्यवाद। एकेन्द्र छेत्रीले मलाई कसैले मार्न खोजेको थियो अब खतरा छैन वा भन्दैछन्, ताली फिर्दैछन् एकेन्द्र छेत्री सरकारले, यहाँलाई धेरै धेरै धन्यवाद। अब खतरा छैन खतरा छ ल अरे अर्पणाले, किन खतरा छ होला अब खै किन भनेको होला मैले बुझिनँ हौ, पुरै कारणसहित प्रश्न जाओस् न। मन छुने छोएको गजल भन्दैछन् नारायण बिसीले, धेरै धेरै धन्यवाद छ यहाँलाई।
बाटोमा एक अर्को दुश्मन भेटियो, अब खतरा छैन, आहा भन्दैछन् अतीत आचार्य सरकारले। धन्यवाद छ यहाँलाई। विष्ट समाकुल नमन सबैमा भन्दै हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। साथी नमस्कार टक्राई पर्वी मुकेश नेउपाने नमन सम्पूर्णमा साहित्यिक परिमलमा भन्दै हुनुहुन्छ, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। साथी नमस्कार गरे सर। कुन सम्बन्धमा कुरा गर्छौ तिमी, विश्वास भरोसा छैन। सर यो गजल पठाइरहनु भयो कि जस्तो छ है, अहिले एकल वाचन हो यो जानकारी गराए। बहुत सम्झना छ यारा प्यारा भन्दैछन् नवराज निश्चली। धन्यवाद छ यहाँलाई, हार्दिक स्वागत छ कार्यक्रममा। साथी नमस्कार टक्राई च्वाक देखिनु भएको छ आज भने निश्चल सङ्गमले धन्यवाद छ च्वाक देखिदिएकोमा है त। मार्न खोजेको नाम सार्वजनिक गर्नु पर्यो भन्दैछन् आपा गाई अर्पणा। अहिले त्यो चाहिँ नभनौँ यता है, सबै कुरा यता भन्नुहुन्न अरे के, त्यो सुटुक्क भनौँला, केही छैन। सबैजनाले हेरिरहनु भएको छ, म त्यहीको कमेन्टहरू लिन सकिरहेको छैन, सबैको कमेन्टहरू पढ्ने कोसिस गरिरहेको छु। आदरणीय मनहरू कमेन्ट पढेन भनेर गुनासो नगर्नु होला, म कमेन्ट पढिरहने छु यहाँहरूको। अब म गजल सुनाउँछु है त। अब नयाँ गजल भनेर कराइरहनु भएको थियो, कहाँ गयो त्यो नयाँ गजल पनि सुनाइदिउँ न त। अब ल है त, नयाँ आयो, ताजै आयो, ल सुन्नु होला है, प्रतिक्रिया दिनु होला कस्तो लाग्छ। मिठो गजल, राम्रो वाचन अरे अर्पण आपाकै, धन्यवाद छ फेरि पनि, धेरै धेरै धन्यवाद छ। ल अब म एउटा गजल सुनाउँछु, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है त। नयाँ गजल हो, बिल्कुलै ताजा हो। सहर पढ्न पठाएको छोरो हेर छापामार बन्यो। सहर पढ्न पठाएको छोरो हेर छापामार बन्यो। सहर पढ्न पठाएको छोरो हेर छापामार बन्यो। जो गोठालो पठाएको हो ऊ बाको औजार बन्यो। सहर पढ्न पठाएको छोरो छापामार बन्यो। जो गोठालो पठाएको हो ऊ बाको औजार बन्यो। मान्छेले अझै पनि मान्छे बन्न सकेका छैनन्। मान्छेले अझै पनि मान्छे बन्न सकेका छैनन्। अरे यार, मान्छेले अझै पनि मान्छे बन्न सकेका छैनन्। बडो अचम्म पत्थर भगवानको अवतार बन्यो। मान्छेले अझै पनि मान्छे बन्न सकेका छैनन्। मान्छेले अझै पनि मान्छे बन्न सकेका छैनन्। बडो अचम्म पत्थर भगवानको अवतार बन्यो। जो गोठालो पठाएको हो ऊ बाको औजार बन्यो। बन्न त यो देशमा पटक पटक बनेकै हुन्। बन्न त यो देशमा पटक पटक बनेकै हुन्। बन्न त यो देशमा पटक पटक बनेकै हुन्। न्यायको पक्षमा न कानुन बन्यो न सरकार बन्यो। न्यायको पक्षमा न कानुन बन्यो न सरकार बन्यो। बन्न त यो देशमा पटक पटक बनेकै हुन्। न्यायको पक्षमा न कानुन बन्यो न सरकार बन्यो। जो गोठालो पठाएको हो ऊ बाको औजार बन्यो। सहर पढ्न पठाएको छोरो हेर छापामार बन्यो। जिन्दगी रङ्गिन बनाउने चिज किन बन्न सकेन। जिन्दगी रङ्गिन बनाउने चिज किन बन्न सकेन। जिन्दगी रङ्गिन बनाउने चिज किन बन्न सकेन। जस्तो चेहरा रङ्गिन बनाउन त श्रृङ्गार बन्यो। जस्तो चेहरा रङ्गिन बनाउन त श्रृङ्गार बन्यो। जो गोठालो गएको हो ऊ बाको औजार बन्यो। नत्र घर भत्किनलाई केही बेर लाग्ने थिएन। अन्तिम शेर, नत्र घर भत्किनलाई केही बेर लाग्ने थिएन। नत्र घर भत्किनलाई केही बेर लाग्ने थिएन। बलियो जग भएर मात्रै बलियो आधार बन्यो। नत्र घर भत्किनलाई केही बेर लाग्ने थिएन। नत्र घर भत्किनलाई केही बेर लाग्ने थिएन। बलियो जग भएर मात्रै बलियो आधार बन्यो। सहर पढ्न पठाएको छोरो हेर छापामार बन्यो। जो गोठालो पठाएको हो बाको औजार बन्यो। धन्यवाद
एकदमै बिल्कुल नयाँ गजल वाचन गरेर सकाएको छु। कस्तो लाग्छ यहाँहरूलाई प्रतिक्रिया दिन नबिर्सिनु होला। एकचोटि गजब बबिता भुजेल गजब भन्दै हुनुहुन्छ, धन्यवाद छ यहाँलाई। प्रवेश कुमार सङ्घर्ष वाह वाचनसँगै रचना मजा आयो भन्दै हुनुहुन्छ, धन्यवाद छ सर। प्रवेश कुमार सङ्घर्ष बहुत बहुत भन्दै हुनुहुन्छ, धन्यवाद छ यहाँलाई। नारायण बिसी आहा भव्य हुँदैछ कार्यक्रम भन्नुभएको छ, धेरै धेरै धन्यवाद। यो तपाईँहरूकै माया साथ सहयोग र हौसलाले बनिरहेको छ है, यो अनुरोध छ यहाँलाई, धेरै धेरै धन्यवाद छ। कडा कडा यार भन्दै हुनुहुन्छ निश्चल सङ्गमले, धेरै धन्यवाद प्रियमन। प्रवेश कुमार सङ्घर्ष निकै दमदार भन्दै हुनुहुन्छ, धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद छ। हरिलाल शर्मा सरले भावपूर्ण गजल भन्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ सर यहाँको मिठो प्रतिक्रियाको लागि, यहाँलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्छु। सागर विश्वकर्मा नयाँ नयाँ जाओस् गजल भन्दै हुनुहुन्छ, यो सुनाइरहेको छु, म सुनाइरहने प्रयत्नमा छु, अब नयाँ सुनाउने पालो भएको छ, नयाँ सुनाइरहेको छु। यहाँलाई कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिन नबिर्सिनु होला, यो अनुरोध गरेँ। अर्को जाओस् सर भन्दै हुनुहुन्छ प्रवेश कुमार सङ्घर्ष, एकदमै पनि म अर्को गजल सुनाउँछु, श्रृङ्गार भावपूर्ण गजल भन्दै हुनुहुन्छ, धन्यवाद छ यहाँलाई। के साह्रो निष्ठुरी म हेर्दैछु भर्खर अतीत आचार्य सरकारले भन्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। हेरिरहनुहोस्, नयाँ नयाँ गजल सुन्नु पऱ्यो क्या, त्यो पुरानो हो अरे। अनि बिहे गर भनेको मान्दैन, बुढो भएछ नि अरे। ए सागर विश्वकर्मा तैँले अब खोजिदिएको भए म गरिहाल्थेँ नि है, मैले गर्न चाहेको चाहिँ होइन, मैले नभेटाएको मात्रै हो। खोजिदिएको मतलाक आगो भन्दै हुनुहुन्छ अतीत आचार्यले, धेरै धेरै धन्यवाद। धेरैजनाले हेरिरहनु भएको छ, या सबजनाले क्या बात गजल नै आगो भन्दैछन्। सागर विश्वकर्माले धन्यवाद। घर भत्किनलाई केही बेर लाग्ने थिएन, विजेता भण्डारीजीले भन्दै हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ मिठो प्रतिक्रियाको लागि, र साथै हार्दिक नमस्कार छ, कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई। राम्रो मान्छेको राम्रो गजल भन्दैछन् अर्पणाले, धेरै धेरै धन्यवाद। राम्रो मानिदिएकोमा, राम्रो देखिदिएकोमा है। न कानुन बन्यो न सरकार बन्यो, क्या बात प्यारा भन्दै हुनुहुन्छ नवराज निश्चलले, धेरै धेरै धन्यवाद सर यहाँको मिठो प्रतिक्रियाको, मिठो साथका लागि, मिठो हौसलाका लागि धेरै धेरै धन्यवाद। सक्दो सेयर गरौँ कार्यक्रम भन्दै हुनुहुन्छ सागर विश्वकर्माले, एकदमै। विजेता भण्डारी वा सर भन्दै हुनुहुन्छ, धन्यवाद छ यहाँलाई। श्रृङ्गार बन्यो कति राम्रो भन्दैछन् अर्पणाले, धेरै धेरै धन्यवाद। न्यायको पक्षमा न कानुन बन्यो न सरकार बन्यो वा भन्दै हुनुहुन्छ सावित्री सपुरी बाबुले, यहाँलाई धेरै धेरै धन्यवाद। सरी भाइ ढिलो भयो आज आउनलाई भन्दै हुनुहुन्छ अटल उपेन्द्र दाजु, नमस्कार दाजु, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। केही छैन, ढिला भए पनि अबको बाँकी समय हेरेर साथ दिनुहोला, यो अनुरोध गरेँ। अवतार बन्यो खुब बहुत भन्दै हुनुहुन्छ नवराज निश्चल। कडा भन्दैछन् जाओस् जाओस् प्यारा आहा प्यारै भन्दैछन्। न्यू नेत्र बजगाई अङ्कल पनि हेरिरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ अङ्कल। साथै दर्शन नमस्ते पनि गरे है त, नमन प्यारा मिठो मतला भन्दै हुनुहुन्छ, धेरैजनाले हेरिरहनुहुन्छ। औजार बनी भन्दै हुनुहुन्छ, को देख्दैछु जीवने हाई भन्दै हुनुहुन्छ दुर्गा चापागाई, अहिले मुन्चिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रममा हार्दिक स्वागत, साथै नमस्कार टक्राउँछु। आफाकै अर्पणा अनुराग जीवुले के भन्दैछन्, मलाई खोजिदे रे अरे। कता मुन्टे छ फेरि भित्र घुसेर बोलिरहेछ मान्छे, यता हल्ला नगर है, त्यस्ता त्यस्ता भन्ने होइन यहाँ। नमस्कार सम्पूर्णमा म पनि आएँ भन्दै हुनुहुन्छ अनिश जङ महतले, धेरै धेरै धन्यवाद छ सर यहाँलाई, कार्यक्रममा हार्दिक स्वागत छ। त पुगिस भन्दै हुनुहुन्छ, यो कसलाई भन्नुभएको, दुर्गा चापागाईलाई भन्नुभएछ सावित्री बाउजूले। आज निष्ठुरी छिमेकी कहाँबाट आगमन भयो सर गजल सुन्ने भन्नुभएको छ विजेता भण्डारीले। हस् म गजल सुनाउँछु है त। अब एउटा यसो यो प्रिमिलवाला भन्छ नि, के भन्छ त्यस्तै त्यस्तैवाला छ है, त्यो सुनाउँ त। सुनाइहालौँ जस्तो लाग्यो, सुनाइहालेँ त। मलाई माया गर्ने सबैको लागि है यो, फेरि गजल सुनाए है। तिम्रो मान्छे नि आइसके भाइ अटल दाइले भन्दै हुनुहुन्छ, धन्यवाद छ है, धन्यवाद छ, आइदिनु भयो यार, सबैलाई मेरो माया छ, धन्यवाद छ। म गजल सुनाएँ। बसौँला सधैँ मिलिजुली, अरू के भनौँ, बसौँला
सधैँ मिलिजुली अरू के भनौँ, आऊ दिलमै बस ठुली अरू के भनौँ। बसौँला सधैँ मिलिजुली अरू के भनौँ, आऊ दिलमै बस ठुली अरू के भनौँ। टाढा छु मलाई सम्झी नरुनु तिमी, टाढा छु प्रिया मलाई सम्झी नरुनु तिमी, टाढा छु प्रिया मलाई सम्झी नरुनु तिमी। पठाउँला बेला बेला बाडुली अरू के भनौँ, पठाउँला बेला बेला बाडुली अरू के भनौँ, आऊ दिलमै बस ठुली अरू के भनौँ। बसौँला सधैँ मिलिजुली अरू के भनौँ। म ऋण तिर्न सक्दिनँ साहु महाजनहरू, म ऋण तिर्न सक्दिनँ साहु महाजनहरू। मलाई मारेर गर्नुहोस् असुली अरू के भनौँ, म ऋण तिर्न सक्दिनँ साहु महाजनहरू। मलाई मारेर गर्नुहोस् असुली अरू के भनौँ, आऊ दिलमै बस ठुली अरू के भनौँ। बसौँला सधैँ मिलिजुली अरू के भनौँ। प्रतीक्षा गरी बस छिट्टै भेटेर सुनाउँला, प्रतीक्षा गरी बस छिट्टै भेटेर सुनाउँला। यो मनका अनेकौं खुल्दुली अरू के भनौँ, आऊ दिलमै बस ठुली अरू के भनौँ। बसौँला सधैँ मिलिजुली अरू के भनौँ। बरु म आफैले आफैलाई भुलेर बाँच्न सक्छु अन्तिम शेर, बरु म आफैले आफैलाई भुलेर बाँच्न सक्छु, बरु म आफैले आफैलाई भुलेर बाँच्न सक्छु। बाँच्नै सक्दिनँ तिमीलाई भुली अरू के भनौँ, बरु म आफैले आफैलाई भुलेर बाँच्न सक्छु, बरु म आफैले आफैलाई भुलेर बाँच्न सक्छु। बाँच्नै सक्दिनँ तिमीलाई भुली अरू के भनौँ। बसौँला सधैँ मिलिजुली अरू के भनौँ, आऊ दिलमै बस ठुली अरू के भनौँ। हस्, धन्यवाद। मैले अर्को गजल वाचन गरेर सकाएको छु। आदरणीय मनहरू कस्तो लागिरहेको छ, कार्यक्रम कस्तो सुनिरहेको छ, प्रतिक्रिया दिन नबिर्सिनु होला। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। म मनन गर्नेछु। यहाँहरूका अमूल्य सुझावहरूलाई म शिरोधार्य गर्नेछु। यो यताबाट बोलिङ। कति धेरै नमस्ते गर्छन् ए भन्दै दुर्गा चापागाईले। जास जास अरे सागर विष्णु कमेन्ट धेरै भरे पढ्नु न सर अरे विजेता भण्डारी। धन्यवाद चाहिँ यहाँलाई। हस्, अब पढ्दिनँ है त। नमन समर्पणा भन्दा चाहिँ रामदेउबा सरले यहाँलाई धन्यवाद सर। कार्यक्रममा हृदयदेखि हार्दिक नमस्कार गरी निशा निराकारको आगमन पनि भएको छ। आऊ दिलमै बस ठुली अरू के भनौँ आहा भन्दै हुनुहुन्छ। धन्यवाद छ यहाँलाई, हार्दिक स्वागत छ कार्यक्रममा साथी। नमस्कार गरी है त। अरू के भनौँ कडा अरे दुर्गा चापागाई। धन्यवाद छ। विशेष सुन्नुपर्ने मान्छे नि यतै छन्, चिन्ता नगरी वाचन गर्नु भन्दै हुनुहुन्छ सावित्री सप्रिल बाजुले। धन्यवाद धन्यवाद छ यहाँलाई सुझाव दिनुभएको। नमन सबै साहित्यिक मनहरूमा भन्दै हुनुहुन्छ अमर खड्का सरले। धेरै धेरै धन्यवाद छ सर। साहित्यिक नमन छ कार्यक्रम। ठुली अरू के भनौँ बहुत भन्दै हुनुहुन्छ नवराज निश्चल सरले। धन्यवाद छ यहाँलाई। मलाई मारेर गर्नुहोस् असुली दुर्गा चापागाई। धेरै धेरै धन्यवाद छ। मलाई मारेर गर्नुहोस् असुली क्या बात हो भन्दै हुनुहुन्छ अटल दाईले। धेरै धेरै धन्यवाद दाजु यहाँको मिठो प्रतिक्रियाको लागि। ठुलोसँग लभ पर्या छ अरे यो के अरे दुर्गा चापागाई ठुलीसँग लभ पर्या छ अरे। खैको ठुली भनेको थाहा भएन। खोजिदिएको भए पर्या हुन्थ्यो खै। अब नखोजिदिएकै त्यत्तिकै आरोप नलगाउनु। फेरि म मुद्दा हाल्ने मान्छे हो, मुद्दा हालिदिन्छु फेरि। हो मिलिजुली बस्नुपर्छ अरे सागर विश्वकर्मा। हो त नि, मिलेर त बस्नु पर्यो नि, लडेर हुन्छ नि। धेरै ठुली नखोजो छोरा अरे अब ठुली खोज्ने बेला भयो। अब नखोजेर नि के गर्ने, यस्तै छ गाह्रो। आहा मिठो गजल दमदार शेरहरू भन्दै हुनुहुन्छ रामदेउबा सरले। सागर विश्वकर्मा बहुत भन्दै हुनुहुन्छ। अनिस मलाई मारेर गर्नुहोस् असुली अरू के भनौँ। अनिस जङ महतले भन्छ मिठो गजल सुनि भएँ सर भन्दै हुनुहुन्छ विजेता भण्डारी। धेरै धेरै धन्यवाद छ मिस यहाँलाई कार्यक्रममा आएर मिठो प्रतिक्रिया
दिनुभयो गजल सुनेर। बाँच्नै सक्दिनँ अरू के भनौँ अटल उपेन्द्र दाइले भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ दाइ, यहाँलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्छु। गजलहरू कमेन्टहरू धेरै आइरहनु। बाँच्नै सक्दिनँ तिमीलाई भोलि अरू के भनौँ वा अनिस जङ महतले भन्दै हुनुहुन्छ। यहाँ धेरै कमेन्टहरू आइरहनु भएको छ। प्यारो मान्छे, मिठा गजलहरू, अझै मिठो वाचन शैली, बधाई एवं शुभकामना, सधैँ शुभेच्छा छ र रहिरहनेछ नवराज निश्चलले भन्नुभएको छ। धेरै धेरै धन्यवाद, यहाँलाई हार्दिक नमस्कार गर्छु, हृदयदेखि नै हार्दिक आभार प्रकट गर्छु यो मिठो मायाको लागि, मिठो कमेन्टको लागि। यहाँलाई धेरै धेरै धन्यवाद, धेरै सम्झना समर्पण माया छ। धेरैजना शिर जाओस् भाइ भन्दै हुनुहुन्छ अटल खड्काली, धन्यवाद छ दाइ। हस्, म गजल वाचन गर्नेछु यहाँको कमेन्टलाई। धेरैजनाले यति धेरै हेरिरहनु भएको छ, धेरैजनाले 50 जनाभन्दा धेरैले हेरिरहनु भएको छ। यहाँलाई सबैलाई हृदयदेखि नै आभार प्रकट गर्छु। अब गजल वाचन गर्छु। दुश्मन आएर मलाई बेला बेला दुखाइरहने गर्छ। दुश्मन आएर मलाई बेला बेला दुखाइरहने गर्छ। दुश्मन आएर मलाई बेला बेला दुखाइरहने गर्छ। म पनि फुल जस्तै गर्छु जो दुख्दा मुस्कुराइरहने गर्छ। दुश्मन आएर मलाई बेला बेला दुखाइरहने गर्छ। म पनि फुल जस्तै गर्छु जो दुख्दा मुस्कुराइरहने गर्छ। सुख मेरो जिन्दगीको धरातलमा पाइला समेत टेक्दैन। सुख मेरो जिन्दगीको धरातलमा पाइला समेत टेक्दैन। दुःख मसँगै यात्रा गर्न बटुवा बनेर सधैँ आइरहने गर्छ। म पनि फुल जस्तै गर्छु जो दुख्दा मुस्कुराइरहने गर्छ। आमाले मलाई छोडेर गएको पनि वर्षौं भइसक्यो। आमाले मलाई छोडेर गएको पनि वर्षौं भइसक्यो। बच्चा हुँ अझै आमाको याद आएर सताइरहने गर्छ। आमाले मलाई छोडेर गएको पनि वर्षौं भइसक्यो। बच्चा हुँ अझै आमाको याद आएर सताइरहने गर्छ। दुश्मन आएर मलाई बेला बेला दुखाइरहने गर्छ। म पनि फुल जस्तै गर्छु जो दुख्दा मुस्कुराइरहने गर्छ। यो जिन्दगी पनि एक त्यस्तै हो यार तिमीले बुझ्नु। यो जिन्दगी पनि एक त्यस्तै हो यार तिमीले बुझ्नु। यो जिन्दगी पनि एक त्यस्तै हो यार जस्तो बादल लागेको दिन पनि सूर्य उदाइरहने गर्छ। जस्तो बादल लागेको दिन पनि सूर्य उदाइरहने गर्छ। दुश्मन आएर मलाई बेला बेला दुखाइरहने गर्छ। म पनि फुल जस्तै गर्छु जो दुख्दा मुस्कुरा। मन दिएकै मान्छे यस्तो निस्कियो भन्नुस् के गरौँ। मन दिएकै मान्छे यस्तो निस्कियो भन्नुस् के गरौँ। मन दिएकै मान्छे यस्तो निस्कियो भन्नुस् म के गरौँ। अन्तिम शेर मन दिएकै मान्छे यस्तो निस्कियो भन्नुस् म के गरौँ। भन्नुस् के गरौँ। म खरानी हुँदासम्म पनि ऊ आगो लगाइरहने गर्छ। मन दिएकै मान्छे यस्तो निस्कियो भन्नुस् के गरौँ। मन दिएकै मान्छे यस्तो निस्कियो भन्नुस् के गरौँ। म खरानी हुँदासम्म पनि ऊ आगो लगाइरहने गर्छ। म पनि फुल जस्तै गर्छु जो दुख्दा मुस्कुराइरहने गर्छ। दुश्मन आएर मलाई बेला बेला दुखाइरहने गर्छ। धन्यवाद गजल वाचन गरेर सकाई। कस्तो गजल कस्तो लाग्छ वाचन गजल प्रतिक्रिया दिन नबिर्सिनु होला, यो अनुरोध गरिरहेको छु।
दीपदर्शन ढकाल दाजुको पनि उपस्थित हुनुभएको छ। धेरै धेरै धन्यवाद सधैँ। नमस्कार टक्राउँछु, दर्शन नमस्कार गर्छु र साथै कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई। म भर्खर आएँ कान्छा भन्दै हुनुहुन्छ, धन्यवाद सधैँ। यता काका कुमार नै छ, छोरालाई पहिला चाहियो रे लौ सकिगो नि भन्दै हुनुहुन्छ न्यू नेत्र बजगाई काकाले। अब पहिला काकाकै गरौँला नि त, के भइगयो है, पहिला काकाकै गर्ने त्यसपछि छोराको गर्ने, केही छैन। दुश्मन आएर मलाई बेला बेला दुखाइरहने गर्छ बहुत भन्दैछन् सागरले, धेरै धेरै धन्यवाद। मतला कडा भन्दैछन् दुर्गा चापाकै, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ मिठो प्रतिक्रियाको लागि। अटल उपेन्द्र दाइले मुख सुख मेरो जिन्दगीको धरातलमा पाइलासम्म टेक्दैन क्या शेर भन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ दाइ मिठो प्रतिक्रियाको लागि, मिठो मायाको लागि। आमाले मलाई छोडेर बहुत आयो भन्दैछन् सागरले, धेरै धेरै धन्यवाद मिठो प्रतिक्रियाको लागि। मुस्कुराइरहने गर्छ क्या पात भन्दै हुनुहुन्छ नवराज निश्चल, धेरै धेरै धन्यवाद छ प्यारा यहाँलाई मिठो प्रतिक्रिया मिठो साथको लागि। बहुत बहुत वा बहुत भन्दै हुनुहुन्छ रामदेउबाले। आहा गजल अनि वाचन दुवै खुब भन्दै हुनुहुन्छ निशा निराकार, धेरै धेरै धन्यवाद छ यहाँको मिठो प्रतिक्रिया मिठो साथ मिठो हौसलाको लागि हृदयदेखि नै हार्दिक आभार प्रकट गर्छु। बादल लागेको दिन पनि बेजोड आयो भन्दै हुनुहुन्छ अटल उपेन्द्र दाजुले, धेरै धेरै धन्यवाद छ दाइ। जस्तो बादल लागेको दिन पनि सूर्य उदाइरहने गर्छ वा भन्दै हुनुहुन्छ निशा निराकारले, धेरै धेरै धन्यवाद। रामदेउबा दमदार रचना भन्दै हुनुहुन्छ, धन्यवाद छ यहाँलाई। उदाइरहने गर्छ वा भन्दै हुनुहुन्छ नवराज निश्चल, धन्यवाद छ। नवराज प्यारा म पनि आएँ है भन्दै हुनुहुन्छ विपिन रोदन। नमन प्यारा म पनि आएँ है भन्दै हुनुहुन्छ विपिन रोदन प्याराले, धन्यवाद छ प्यारा, यहाँलाई हार्दिक स्वागत छ, कार्यक्रममा स्वागत छ। नमन टेक्राउँछु गजब हुँदैछ है भन्दै हुनुहुन्छ, धन्यवाद। हरायो सोच्नु भएको थियो होला, भर्खर भाँडा माझेर सकेर आएँ ल। एकेन्द्र छेत्रीले दुःख छ हौ, दुःख छ जिन्दगानीमा, यस्तै यो काम गरिरहनुपर्छ। साथ दिइरहनु भएको छ, खुसी लाग्छ। लगाइरहने गर्छ कडा भन्दै हुनुहुन्छ नवराज निश्चल। सुवा खै आज देख्दिन त भन्दै हुनुहुन्छ एकेन्द्र छेत्रीले। केही कारणवश नआउन सक्नुभयो होला, कोही साथीहरू होइन, कसैको काम पऱ्यो होला, बिजी हुनुभयो होला, त्यस कारणले उपस्थित हुन सक्नु भएन, केही छैन। पुनः जाओस् भन्दै हुनुहुन्छ सागरले। हस् जान्छ गजल अब सुरु गर्छु वा भन्दै हुनुहुन्छ विजय। नाम मेन्साउनु हुन्थ्यो अनफ्रेन्ड छु। मेरा बा यति अति नगर्नुहोस् है, धेरै नगर्नुहोस्, धेरै रमाइलो पनि ठिक हुँदैन है, हानिकारक हुन्छ कि धेरै चिजहरू। वाचनको के कुरा गर्नु हो भन्दै हुनुहुन्छ अटल दाइले, धेरै धेरै धन्यवाद छ दाइ मिठो मायाको मिठो प्रतिक्रियाको लागि। यो अनुरोध गरेँ अब म सुवा फेरि किन अरे अटल दाइले। ल गजल सुनौँ, अरूको कुरा छोडौँ है, गजल सुनेर प्रतिक्रिया दिनु होला। अँध्यारो हुँदैछ, रात पर्ने बेला भइसकेको छ। म गजल सुनाउँछु, कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनु होला। त्यो मान्छेले के सोचेर उपहार बोकेर आयो, त्यो मान्छेले के सोचेर उपहार बोकेर आयो, त्यो मान्छेले के सोचेर उपहार बोकेर आयो, मलाई कफन उनलाई श्रृङ्गार बोकेर आयो। त्यो मान्छेले के सोचेर उपहार बोकेर आयो, मलाई कफन उनलाई श्रृङ्गार बोकेर आयो। संघीयताको नाममा भोका बासाहरूलाई, संघीयताको नाममा भोका बासाहरूलाई गाउँ गाउँमा सिंह दरबार बोकेर आयो। त्यो मान्छेले के सोचेर उपहार बोकेर आयो, मलाई कफन उनलाई श्रृङ्गार बोकेर आयो। धन सम्पत्तिको बहुत घमण्ड गर्थ्यो त्यो मान्छे, धन सम्पत्तिको बहुत घमण्ड गर्थ्यो त्यो मान्छे, धन सम्पत्तिको बहुत घमण्ड गर्थ्यो त्यो मान्छे। घाटमा नङ्गो शरीर रित्तो निधार बोकेर आयो। शेर सुन्नु होला। धन सम्पत्तिको बहुत घमण्ड गर्थ्यो त्यो मान्छे, धन सम्पत्तिको बहुत घमण्ड गर्थ्यो त्यो मान्छे। घाटमा नङ्गो शरीर रित्तो निधार बोकेर आयो, मलाई कफन उनलाई श्रृङ्गार बोकेर आयो। त्यो मान्छेले के सोचेर मलाई उपहार बोकेर आयो। कैयौँ चोटहरू खाए पश्चात फलामले जस्तै, कैयौँ चोटहरू खाए पश्चात फलामले जस्तै, कैयौँ चोटहरू खाए पश्चात फलामले जस्तै।
यो जिन्दगीले पनि एक आकार बोकेर आयो। कयौं चोटहरू खाए पश्चात, कयौं चोटहरू खाए पश्चात, कयौं चोटहरू खाए पश्चात फलामले जस्तै यो जिन्दगीले पनि एक आकार बोकेर आयो। मेरो मन त कहाँ थियो तिमीलाई छोडेर जाने अन्तिम शेर। मेरो मन त कहाँ थियो, मेरो मन त कहाँ थियो तिमीलाई छोडेर जाने। मेरो मन त कहाँ थियो तिमीलाई छोडेर जाने। के गर्नु मलाई मृत्युले लिने विचार बोकेर आयो। के गर्नु मलाई मृत्युले लिने विचार बोकेर आयो। त्यो मान्छेले के सोचेर उपहार बोकेर आयो। मलाई कफन उनलाई श्रृङ्गार बोकेर आयो। धन्यवाद। फेरि पनि गजल वाचन गरेर सकिएको छ। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यहाँहरूको प्रतिक्रियालाई मनन गर्नेछु। एकछिन म प्रतिक्रियाहरूलाई जोड्ने क्रम। अटल दाईले धेरैलाई मेन्सन गरिरहनु भएको छ। धन्यवाद छ दाई मिठो मायाको लागि। विपिन रोदन गजब भन्दै हुनुहुन्छ। धन्यवाद छ प्यारा। सिंहदरबार बोकेर आयो बहुत आयो भन्दैछन् सागरले। धेरै धेरै धन्यवाद। त्यो मान्छेले के सोचेर उपहार बोकेर आयो गजब भन्दैछन् निशा निराकारले। धेरै धेरै धन्यवाद छ। मिठो प्रतिक्रिया, मिठो मायाको, मिठो हौसलाको लागि धेरै धेरै धन्यवाद। त्यो मान्छेले के सोचेर उपहार बोकेर आयो बहुत कडा भन्दैछन् एकेन्द्र छेत्रीले। धेरै धेरै धन्यवाद छ प्रिय मन यहाँलाई मिठो प्रतिक्रियाको लागि, मिठो माया, मिठो हौसला, मिठो साथका लागि हृदयदेखि नै हार्दिक आभार प्रकट गर्छु। के सोचेर उपहार बोकेर आयो भन्दै हुनुहुन्छ विजेता भण्डारी मिसले। धन्यवाद छ मिस मिठो मायाको, मिठो साथ प्रतिक्रियाको लागि। यो जिन्दगीले पनि एक आकार बोकेर आयो बेजोड भन्दै हुनुहुन्छ अटल दाईले। धेरै धेरै धन्यवाद छ दाई यहाँको मिठो प्रतिक्रियाको लागि। यो मान्छेले के सोचेर उपहार बोकेर आयो गजब भन्दैछन् विपिन रोदन प्रिय मनहरूले। धेरै धेरै धन्यवाद छ। घाटमा नाङ्गो शरीर ऋतु निधार बोकेर आयो भन्दैछन् अटल के अरे एकेन्द्र छेत्रीले। धेरै धेरै धन्यवाद। बहुत भन्दै हुनुहुन्छ एकेन्द्र छेत्री। विजेता भण्डारी वा भन्दैछन् धेरै धेरै धन्यवाद। टोली म पनि आइपुगेँ है भन्दै हुनुहुन्छ शर्मिला तामाङ फुच्ची अहिले आउनुभएछ। यहाँलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रममा हार्दिक स्वागत नमन गर्छु। जो जिन्दगीले एक आकार बोकेर आयो भन्ने शेर फेरि भन्नुभएको छ विपिन रोदन प्रिय मनले। धन्यवाद छ प्रिय मन। म सुनाउने छु यहाँको कमेन्ट गर्नुभयो, मन पराइदिनु भयो, हार्दिक धन्यवाद छ। यो जिन्दगीले एक आकार बोकेर आयो भन्नेवाला शेर भन्नुभएको छ। हस् है त। कयौं चोटहरू खाए पश्चात फलामले जस्तै, कयौं चोटहरू खाए पश्चात फलामले जस्तै यो जिन्दगीले पनि एक आकार बोकेर आयो। धन्यवाद। अब म एउटा गजल वाचन गर्नेछु, त्यसपछि तपाईँहरूको माझबाट छुट्टिने छु। गजल सुरु गरे ढिला गरिन। तिम्रा अडुबम अगाडि हाम्रो खुकुरी चल्छ, तिम्रा अडुबम अगाडि हाम्रो खुकुरी चल्छ, तिम्रा अडुबम अगाडि हाम्रो खुकुरी चल्छ, त्यसकारण हामी बहादुर हौं बहादुरी चल्छ। तिम्रा अणुबम अगाडि हाम्रो खुकुरी चल्छ, त्यसकारण हामी बहादुर हौं बहादुरी चल्छ। कि पैसा कि जवानी सुम्पिनु पर्छ यो देशमा, कि पैसा कि जवानी सुम्पिनु पर्छ यो देशमा, अनि मात्रै अपराधीलाई कानुन र उजुरी चल्छ, अनि मात्रै अपराधीलाई कानुन र उजुरी चल्छ, त्यसकारण हामी बहादुर हौं हाम्रो बहादुरी चल्छ। म ढलेको बेला आयौ मलाई कुल्चेर गयौ, म ढलेको बेला आयौ मलाई कुल्चेर गयौ, तिमीले यो नसोच्नु सधैँ मेरो चुरी फिरी चल्छ। म ढलेको बेला आयौ मलाई कुल्चेर गयौ, म ढलेको बेला आयौ मलाई कुल्चेर गयौ, तिमीले यो नसोच्नु, तिमीले यो नसोच्नु
सधैँ मेरो चुरीफुरी चल्छ। त्यसकारण हामी बहादुर हौँ, हाम्रो बहादुरी चल्छ। बिहानीको पर्खाइमा हर रात अनिदा कट्छन्, बिहानीको पर्खाइमा हर रात अनिदा कट्छन्। जब जब कटेरोमा पानी छिर्छ, हावाहुरी चल्छ। बिहानीको पर्खाइमा हर रातहरू कट्छन्, बिहानीको पर्खाइमा हर रात कट्छन्। जब जब कटेरोमा पानी छिर्छ, हावाहुरी चल्छ। तिम्रा अणुबम अगाडि हाम्रो खुकुरी चल्छ। त्यसकारण हामी बहादुर हौँ, बहादुरी चल्छ। अचानो बनेको बेला मलाई मार्नुभयो केही छैन। अन्तिम शेर। अचानो बनेको बेला मलाई मार्नुभयो केही छैन। अचानो बनेको बेला मलाई मार्नुभयो केही छैन। हजुर पनि अचानो बन्दा हेर्नु, जरुर छुरी चल्छ। हजुर पनि अचानो बन्दा हेर्नु, जरुर छुरी चल्छ। तिम्रा अणुबम अगाडि हाम्रो खुकुरी चल्छ। त्यसकारण हामी बहादुर हौँ, बहादुरी चल्छ। धन्यवाद। मैले गजल वाचन गरेर सकाएँ। आदरणीय मनहरू कस्तो लाग्छ प्रतिक्रिया दिनेर। हामी बहादुर हौँ यथार्थ भन्दैछन् सागरले। धन्यवाद छ। बहुत कडा भन्दै हुनुहुन्छ एकेन्द्र छेत्रीले। बहुत भन्दैछन् सागरले। नमन है सबैलाई भन्दै हुनुहुन्छ विपिन रोदन। नमस्कार फेरि पनि। हामी बहादुर हौँ, बहादुरी चल्छ आहा भन्दैछन् निशा निराकारले। धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद मिठो माया मिठो प्रतिक्रियाको लागि। शर्मिला तामाङ फुच्ची वासेर भन्दै हुनुहुन्छ। धन्यवाद छ यहाँलाई। विपिन रोदन आहा भन्दैछन्। एउटा होइन 4वटा जाओस् भन्दैछन् सागरले। धेरै धेरै धन्यवाद छ। म त केही बोल्दिनँ है भन्दै हुनुहुन्छ विपिन रोदन प्रियमनले। यो जिन्दगीले एकाकार बोकेर आयो। अघि नै के है पढिसकेको मैले। बहादुरीको शेर क्या शेर भन्दै हुनुहुन्छ अटल उपेन्द्र दाजुले। धेरै धेरै धन्यवाद छ यहाँलाई मिठो माया प्रतिक्रियाको लागि। छोरी चल्छ आहा, छोरी होइन छुरी चल्छ भनेको हो। यस्तो उल्टो बुझ्ने अझ फेरि हेर न मान्छे। बोनसमा है एउटा अरे निशा निराकारले भन्दै हुनुहुन्छ। हस् म एउटा गजल सुनाएर अनि त्यसपछि तपाईँहरूको माझबाट छुट्टिने छु है त। एउटा गजल सुनाए त्यसपछि छुट्टिन्छु है त। उनी अर्कैकी म अर्कैको, उनी अर्कैकी हुन् म अर्कैको हुँ। हाम्रो उनी अर्कैकी हुन् म अर्कैको हुँ। कसरी हाम्रो विचार मिल्छ, आफ्नै बाउसँग त व्यवहार मिल्दैन, मात्रै अनुहार मिल्छ। उनी अर्कैकी म अर्कैको हुँ। कसरी हाम्रो विचार मिल्छ, आफ्नै बाउसँग त व्यवहार मिल्दैन, मात्रै अनुहार मिल्छ। मेरा खुट्टा काटे पनि यी हात नकाटिदिनु प्रिय दुश्मनहरू। मेरा खुट्टा काटे पनि यी हात नकाटिदिनु प्रिय दुश्मनहरू। मेरा खुट्टा काटे पनि यी हात नकाटिदिनु प्रिय दुश्मनहरू। गर्दन काट्ने बेलामा हजुरलाई कमसेकम नमस्कार मिल्छ। गर्दन काट्ने बेलामा हजुरलाई कमसेकम नमस्कार मिल्छ। उनी अर्कैकी हुन् म अर्कैको हुँ। कसरी हाम्रो विचार मिल्छ। हजुरले फुलको सट्टा बाटोमा मलाई बिछ्याइदिनु। हजुरले फुलको सट्टा बाटोमा मलाई बिछ्याइदिनु। फुलको जिन्दगी बच्छ मलाई कुल्चिदा धार मिल्छ। फुलको जिन्दगी बच्छ मलाई कुल्चिदा धार मिल्छ। गर्दन काट्ने बेलामा हजुरलाई कमसेकम नमस्कार मिल्छ। घरमा आफ्नै मान्छेले खुसीको चिहान बनाइदिँदा, घरमा आफ्नै मान्छेले खुसीको चिहान बनाइदिँदा म कसरी भनौँ अब दुश्मनबाट हाम्रो उद्धार मिल्छ। घरमा आफ्नै मान्छेले खुसीको चिहान बनाइदिँदा म कसरी भनौँ दुश्मनबाट हाम्रो उद्धार मिल्छ। गर्दन काट्ने बेलामा हजुरलाई कमसेकम नमस्कार मिल्छ। आफ्नैले आफ्नो त जिन्दगी उजाड बनाइदिए के गर्नु। अन्तिम शेर। आफ्नो जिन्दगी उजाड बनाइदिए के गर्नु। प्रिया तिमी आएर मेरो जिन्दगीमा
कसरी श्रृङ्गार मिल्छ। प्रिया तिमी आएर मेरो जिन्दगीमा कसरी श्रृङ्गार मिल्छ। गर्दन काट्ने बेलामा हजुरलाई नमस्कार मिल्छ। फुलको जिन्दगी बच्छ मलाई कुल्चिदा धार मिल्छ। धन्यवाद। मैले आजको लाइभको यो अन्तिम गजल वाचन गरेर सकाएको छु। आदरणीय मनहरू, यहाँलाई कस्तो लाग्यो? कार्यक्रम सुरुदेखि अन्तिम समयसम्म सुनेर साथ दिनुभयो। यो माया, यो हौसला, यो साथ सहयोगको लागि यहाँहरू सम्पूर्णप्रति फेरि पनि साहित्यिक नमन, हृदयदेखि नै हार्दिक आभार प्रकट गर्छु। यो साथ, यो माया, यो हौसला, यो प्रतिक्रिया, यो तपाईँहरूको सदैव पाइरहँ, यो अनुरोध जो गरेँ यताबाट तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै फेरि पनि नमस्कार गरी सबै शिर गजब भन्दैछन् निशा निराकार। कसरी श्रृङ्गार मिल्छ अटल दाइले भन्दै हुनुहुन्छ। नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद छ। आहा, घरमा आफ्नै मान्छेले वाजिबु भन्दै हुनुहुन्छ सागरले, धेरै धेरै धन्यवाद छ। सबैजनाले कमेन्ट गरिरहनु भएको छ। धेरै मेरो खुट्टा काटी पनि लुट्यो भन्दै हुनुहुन्छ अटल दाइले, वा भन्दै हुनुहुन्छ एकेन्द्र छेत्री। आहा, मतलब क्या लेख्यो भन्दैछन् निशाले। धेरै धेरै धन्यवाद। सबैको माया, सबैको साथ, सबैको सहयोग यसरी पाइरहँ। अहिले अन्तिम समयसम्म मलाई सुनेर, हेरेर, मेरा गजल सुनेर प्रतिक्रिया दिनुहुने तपाईँ सम्पूर्ण आदरणीय र प्रिय साहित्यिक मनहरूमा म जीवन प्रयासको तर्फबाट र समग्र साहित्यिक कार्यक्रम मनको लहरबाट परिवारको तर्फबाट हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दै आजको यो बसाइबाट जीवन प्रयास ओझिलिन्छु। सबैलाई शुभ साँझ भन्दै छुट्टिन्छु। हस्त नमस्कार, धन्यवाद।